नमस्कार साथीहरु, स्वागत छ तपाईलाई technicalpk.com च्यानलमा। आजको यस भिडियोमा हामीले सिक्ने छम हामीले हाम्रो मोबाइलको किबोर्डको ब्याकग्राउन्डमा कसरी फोटो सेट गर्ने भन्ने बारेमा सिकाउने छु। आजको यस भिडियोमा यति साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइलको किबोर्डको ब्याकग्राउन्डमा आफ्नो फोटो लगाउन चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै नै महत्त्वपूर्ण हुनेछ। जस्तो कि सिम्पल तपाईहरुले देख्न सक्नुहुन्छ, म आफ्नो मोबाइलको म्यासेज बक्समा गए, म्यासेज बक्समा गएपछि पनि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मैले यो किबोर्डको ब्याकग्राउन्डमा आफ्नो फोटो लगाएको छु। तपाईले देख्न सक्नुहुन्छ यही तरिकाले नि तपाईले आफ्नो मोबाइलको किबोर्डको ब्याकग्राउन्डमा फोटो लगाउन चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै नै महत्त्वपूर्ण हुनेछ। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ technicalpk.com युट्युब च्यानल। तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोको तलपट्टि रातो बटन सब्स्क्राइब बटन, यसलाई एकचोटि टच गर्नु होला। यसलाई टच गरिसके पनि एउटा छमा घन्टी देख्न सक्नुहुन्छ, यो घन्टीलाई पनि टच गर्नु होला र एक लाइक गर्नु होला। यदि तपाईहरुले यो सब्स्क्राइबको बटनलाई टच गरिसक्नु भएको छ भने तपाईहरुले दुबारा गर्नुपर्ने छैन। लौ त साथीहरु सुरु गरौँ। त्यसको लागि साथीहरु हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि आफ्नो मोबाइल भएको प्ले स्टोरमा जानु होला। प्ले स्टोर ओपन हुन्छ, सेक्सन वेट गर्नु होला। त्यसपछि साथीहरु तपाईले यहाँ गुगल प्ले स्टोरमा गएर तपाईले सर्च गर्नुपर्ने हुन्छ जीबोर्ड, यानि कि गुगल किबोर्ड। तपाईँले जीबोर्ड भनेर सर्च गर्नुभयो भने यो पहिलो नम्बरमा देखिनेछ र यसको डाइरेक्ट डाउनलोड लिङ्क डिस्क्रिप्सनमा छ। तपाईँहरूले त्यहाँबाट गएर डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले तल गएर पनि हेर्न सक्नुहुन्छ, यसको रेटिङ चाहिँ 4.3 रहेको छ, जो कि एकदमै बेस्ट रहेको छ। र यता छेउमा तपाईँले देख्न सक्नुहुन्छ 1 बिलियन प्लसले यसलाई डाउनलोड गरिसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ थुप्रै मान्छेले नै यसलाई प्रयोग गरिसकेको छ। यसलाई डाउनलोड गर्नु होला। डाउनलोड गरिसक्यो भने साथीहरू तपाईँले यसलाई ओपन गर्नु होला। यसको डाइरेक्ट डाउनलोड लिङ्क डिस्क्रिप्सनमा छ, तपाईँले त्यहाँबाट गएर सिधै हेर्न सक्नुहुनेछ। त्यसपछि सक्नुहुन्छ इनेबल इन सेटिङ्स, यसमा एकचोटि टच गर्नु होला। यसमा टच गरिसक्यो भने तपाईँले मोबाइलमा यस्तो खालि इन्टरफेस खोलेर आउँछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ जीबोर्ड, यो जीबोर्डको बक्समा अप भएको छ, यसलाई इनेबल गर्नुपर्ने हुन्छ। इनेबल गर्नको लागि तपाईँले छेउमा एउटा बक्स देख्न सक्नुहुन्छ, यो बक्समा एकचोटि टच गर्नु होला। टच गरिसक्यो भने तपाईँलाई यहाँ एउटा ओकेको बटन आउनेछ, ओके ओके एन्ड क्यान्सल। तपाईँ ओके गर्नु होला। ओके गरिसकेन हामी फेरि ब्याक अटोमेटिक आउनेछ र सिलेक्ट इनपुट तपाईँले टच गर्नु होला। फेरि स्टेप 2 रहेको छ, यसमा टच गर्नु होला। यसमा टच गरिसक्यो भने तपाईँहरूको मोबाइल यस्तो खालि इन्टरफेस खोलेर आउनेछ। तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ यो जीबोर्डमा तपाईँले टच गर्नु होला। एक्चुली टच गरिसक्यो भने डन लेखेको छ, यो डनमा एकचोटि टच गर्नु होला। डनमा टच गरिसक्यो भने हाम्रो मोबाइल यस्तो खालि इन्टरफेस खोलेर आउनेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ थिम्स, यो थिम्समा तपाईँले टच गर्नु होला। एक्चुली थिम्समा टच गरिसक्यो भने यहाँ थुप्रै खालि थिम्सहरू दिएको छ। तपाईँले यी थिम्स पनि कुनै पनि तपाईँलाई मनपर्छ ती सेलेक्ट गर्न सक्नुहुन्छ। र तपाईँले आफ्नो फोटो लगाउनको लागि तपाईँले यहाँ एउटा देख्न सक्नुहुन्छ प्लस माई थिम्स, तपाईँले देख्न सक्नुहुन्छ यो प्लसको आइकनमा एकचोटि टच गर्नु होला। माथि प्लसको आइकनमा टच गरिसक्यो भने तपाईँको मोबाइलको ग्यालेरीमा जति पनि ती फोटोहरू छन् ती फोटोहरू यहाँ सो हुनेछन् र तपाईँले आफ्नो फोटोलाई सेलेक्ट गर्न सक्नुहुन्छ। म जो सिम्पली आफ्नो फोटोलाई यहाँ लगाएर देखाउनेछु। म सिम्पली तपाईँहरूलाई देखाउनको लागि एउटा फोटो सेलेक्ट गर्नेछु। म सिम्पली यही फोटो नै सिलेक्ट गर्नेछु। सिलेक्ट गर्नको लागि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो जुम गरेर आफूले मिलाउनु होला। यसरी मिलाइसकेपछि तपाईँले देख्नु हाम्रो मोबाइल सेट भइसकेको छ। त्यसपछि साथीहरू तपाईँले तल एउटा अप्सन पाउन सक्नुहुनेछ नेक्स्ट, यो नेक्स्टको अप्सनमा चाहिँ टच गर्नु होला। टच गरिसके पनि हाम्रो मोबाइल यस्तो खालि इन्टरफेस खोलेर आउनेछ। तपाईँले देख्न सक्नुहुन्छ यसको यो माथि एउटा यो बटन देख्न सक्नुहुन्छ, यसलाई यसरी घटाउन बढाउन सक्नुहुनेछ। यसरी घटाएर बढाएर आफूले मिनिमाइज गर्नु होला। त्यसपछि साथीहरू तपाईँले तल देख्न सक्नुहुन्छ डन, डनमा टच गर्नु होला। डनमा टच गरिसकेन हाम्रो मोबाइल फेरि यस्तो खालि इन्टरफेस खोलेर आउनेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ अप्लाई, यो अप्लाईमा एकचोटि टच गर्नु होला। अप्लाईमा टच गरिसकेपछि हाम्रो मोबाइलको किबोर्डको ब्याकग्राउन्डमा हाम्रो फोटो सेट भइसकेको छ। तपाईँले यहाँ देख अब हामीले हेर्नेछौँ सेट भयो कि नै भनेर चेक गर्नेछौँ। म म्यासेन्जरमा गएँ, म्यासेन्जरमा गइसकेन हामीले यहाँ किबोर्ड हेर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो मोबाइलको किबोर्डको ब्याकग्राउन्डमा फोटो सेट भइसकेको छ। यही तरिकाले आफ्नो मोबाइलमा पनि तपाईँहरूले सजिलैसँग आफ्नो फोटो सेट गरेर एकदमै
राम्रो गराउन सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। देख्ने मान्छेले नि भन्नुहोस् न यो कसरी बनाइस्, मलाई पनि सिकाइदिनु न भन्नुहोस् न, तपाईँले देख्न सक्नुहुन्छ। यो तरिकाले तपाईँले सिम्पल तरिकाले आफ्नो मोबाइलको ब्याकग्राउन्डमा आफ्नो फोटो लगाउन सक्नुहुनेछ। हवस् त साथीहरू, आजलाई भिडियो यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो, यति मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। यदि यस च्यानलमा नयाँ हुन्छ भने भिडियोका तलपट्टि रातो बटन सब्सक्राइबको बटन देखिँदैछ, त्यसमा टच गरेर छेउमा आएको घन्टीलाई टच गर्नु होला, किनकि यति गरिसकेपछि सबैभन्दा पहिला यस टेक्निकल PK.com युट्युब च्यानलमा अपलोड हुने भिडियो सबैभन्दा पहिला तपाईँहरूले हेर्न र सिक्न सक्नुहुन्छ। हस्त साथीहरू, आजलाई यति नै, अर्को भिडियो लिएर आउने नै छु। हस्त, धन्यवाद।